नेपालीको गोजीबाट पैसा झिक्के झिक, नेपालीको गोजीबाट पैसा झिक्के झिक, हाल भन्दा खुट्टा चल्दा खालास मेरो किक भन्छ अरे अमेरिका गिटारले। भारतको तबलाको पालो आएछ नेपालतर्फ फर्केर भन्छ अरे अमेरिकाले पैसा मागिहाल्यो, तत झिक झिक तत झिक झिक, म त दिन्न दिन्न, म त दिन्न दिन्न, तत दे दे, म त दिन्न दिन्न भन्छ अरे भारतको तबला। ए रातमा म कही अब के गर्ने, नेपालको चाहिँ यो राष्ट्रिय बाजा मादल आ काखमा राखेर बजाउनु थालेछ। दिम्की नदिम दिम्की नदिम दिम्की नदिम घिन्ताङ आ घिन्ताङ, नगद जति व्यापारी नेता विदेशी ब्याङ्क छानबिन कसले गर्ने, गरिबलाई उधार दिन्न भन्छन् पेट कसरी भर्ने, के हामी भोकै मर्ने, महँगीले आकाश छोइसक्यो हामी बाँच्ने कसरी, के हामी भोकै मर्ने, पान सुपारी सुकुमेल गुर्खा बनाए, हामी सोझा नेपालीलाई मुर्गा बनाए, कागजमा हामी सर्वसत्ताका मालिक, व्यवहारमा चाहिँ के माटा सालिक, कसैको भागमा तरुल पिँडालु, राउटे चेपाङ भागमा गिट्ठा, कम्युनिस्टहरू फुट्नाले शेरबहादुरलाई चित्ता, कसैको लागि हुलदेउता, कसैको लागि भुलदेउता मूल देउता, वामदेव गौतम पनि काङ्ग्रेसको लागि कुलदेउता, दानसमा दानस, तिनीहरूले केही गरी जित्यो भने ए आमा सानीमा, एमाले त गयल भैँसी पानीमा, पार्टीको हस्ती मान्छेहरूलाई क्रमशः पाखा लगाउने, पाउनुपर्ने मान्छेले टिकट नपाउने, फाल्नै पर्छ सिस्नुघारी, कर्कलोबारी, केपी ओली असक्षम अहङ्कारी, फेरि प्रधानमन्त्री बन्ने सुर, जनता होसियार, काइते सपना चकनाचुर, बङ्गालको खाडीमा न कवारीको भङ्गारमा छ, न राप्रपाको कालो अङ्गारमा छ, युवा नेता जिन्दाबाद, राज्य परिवर्तनको सङ्घारमा छ। जाग युवा जाग, जाग युवा जाग, परिवर्तन हाम्रै हातमा छ, जाग युवा जाग, चुनाव आयो राम्रै भो समयको माग, चुनाव आयो राम्रै भो समयको माग, युवा जगत हाम्रै हो त्यतैतिर लाग, परिवर्तन हाम्रै हातमा छ, जाग युवा जाग। तपाईँ एउटा राष्ट्रिय कलाकार, त्यस बेलामा हामीलाई स्मरण छ जब जब प्रजातन्त्र आएको थियो भर्खरै 46-47 पछि, तपाईँका यी क्रान्तिकारी आवाज जनतालाई सजग बनाउनको लागि यसरी बज्दथे त्यो क्यासेट एल्बममा। तपाईँ एकाएक हराउनुभयो लामो समयपछि, दाइ तपाईँसँग भेट भयो, अहिले पनि त्यही खालको बुलन्द जोस, जाँगर, क्रिएटिभिटी छ, अथवा अब यस्तै त हो भने निराश भइसक्नु? तपाईँले कहाँ किन यसरी छोडिस् भन्ने कुरो प्रश्न गर्नु खोज्नुभयो। हो, मैले दरबार काण्डपछि मलाई बोल्ने इच्छा मर्यो। गरिबीको जीवन स्तर जिउँदै खाडल परे सरह, हाम्रा देशका नेताहरू बाँचे पनि मरे सरह। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। ओपनिङमा जुन हरफहरू मैले प्रस्तुत गरेँ, यहाँहरूलाई अचम्म लागिरहेको होला, आखिर यो के भन्न खोजेको र कहाँबाट यी शब्दहरू आए भनेर। अलिकता स्मरण आज तपाईँ हामीले गर्नै पर्ने हुन्छ। विक्रम सम्वत 2045 सालदेखि विक्रम सम्वत 2059 सालसम्म अनवरत यस्तो समसामयिक राजनीतिक, हाम्रो जियोपोलिटिक्सको बारेमा, हाम्रो यो सोसाइटीको बारेमा तिखो प्रहार गरेका एउटा एकजना यस्ता राष्ट्रिय कलाकार जसलाई आज हामीले हेडलाइन विशेषमा निम्ति आएका छौँ। उहाँले सन्तोष पन्तदेखि लिएर महजोडी, मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यसँग पनि देशव्यापी रूपमा आफ्नो प्रस्तुति प्रस्तुत गर्ने गर्नुहुन्थ्यो। तर विक्रम सम्वत 2059 सालपछि उहाँले लगभग चटक्कै छोड्नुभयो। उहाँ भन्नुहुन्छ, जब दरबार हत्याकाण्ड भयो, हाम्रा मुलुकका राजाका परिवार त सुरक्षित छैनन्, यो खालको हविगत हुन्छ भने हामी नाथे जनताको के मूल्याङ्कन, मलाई दिगदारी लाग्यो, मैले यो तिखो प्रहार गर्न, जनतालाई चेतना जगाउने काम पनि मैले त्यसपछि बन्द गरेँ। त यति बेला हामी आगामी मङ्सिर 4 गतेको सङ्घीय निर्वाचनमा छौँ। आज हामी कतिपय अवस्थामा कतिपय मतदाताहरू कहाँ मत दिने भनेर एक किसिमको अन्यलतामा पनि हुनुहुन्छ, यहाँ हाल्ने कि त्यहाँ हाल्ने, कतिपयले आफूले स्वेच्छाले मन पराएका उम्मेदवार पनि पाउनु भएको होला, तर कतिपयले यता गए पनि उस्तै, उता गए पनि उस्तै, एकातिर गयो भिड छ,
अर्कोतिर गयो खोल्छु छ अब भन्नुहोस् कहाँ जाने त्यो खालको अवस्थामा पनि यति बेला जनताहरू हुनुहुन्छ होला त तिनै राष्ट्रिय कलाकार जसले 2045 सालमा साँडेको जुदाई बाछाको मिचाई भनेर एल्बम निकाल्नुभयो त्यस बेला अहिलेको जस्तो यो डिजिटल माध्यमहरू थिएनन् एउटा अडियो चक्का आउँथ्यो क्यासेटमा 2047-48 उहाँले खाइस्की भनेर फेरि अर्को एल्बम निकाल्नुभयो त्यसपछि 2049 सालमा नरौ नेपाली अब सोचेको कुरा त भएन खै के भयो त हामीलाई भनेर जनताले भन्न थाले त्यसपछि उहाँले निकाल्नुभयो नरौ नेपाली त्यसपछिको उहाँको एल्बम थियो फैसला जनताको हातमा किनभने फेरि पनि मङ्सिर 4 गते तपाईँ हाम्रो हातमा फैसला छ कसलाई निर्वाचित गराउने त्यसपछि उहाँको अर्को एल्बम आयो राष्ट्रिय क्रान्ति त्यो राष्ट्रिय क्रान्तिबाट केही नभएपछि उहाँले फेरि अर्को क्रान्ति भनेर अर्को एल्बम पनि बजारमा ल्याउनु भयो त्यसपछि हात्तीको दाँत भन्ने आयो नपत्याए सोध्नुहोस् भन्ने आयो ए जनता पार्टी छोड भन्ने आयो त्यसपछि जब दरबार हत्याकाण्ड भयो विक्रम सम्वत 2058 सालमा त्यसपछि 2059मा के होला नेपाल क्वेसन मार्क यो एल्बम आयो त्यस बेलाका साझा यातायातदेखि लिएर अरनिका यातायातदेखि लिएर धेरै सार्वजनिक यातायातमा उहाँका चक्काहरू बस्थे घर घरमा लगेर सुनिन्थ्यो क्रान्तिकारी एउटा बोल्ड आवाज आउँथ्यो र अहिले पनि यतिको लामो समयको अन्तरालपछि मैले जब उहाँलाई भेटेँ अहिले पनि उहाँसँग त्यसै किसिमको होला शारीरिक रूपमा उहाँमा केही परिवर्तन आए तर उहाँको त्यो जोस उहाँको त्यो जाँगर र त्यो क्रिएटिभिटीमा अहिले पनि कमी आएको हामीले पाएनौँ र उहाँले अहिलेको वर्तमान समसामयिक परिस्थितिमा आगामी मङ्सिर 4 निर्वाचनलाई लक्षित गरेर आफ्ना केही क्रिएसनहरू आज उहाँले स्टुडियोबाट प्रस्तुत गर्छु भन्नुभएको छ अब म धेरै ढिलो गर्दिनँ उहाँ हुनुहुन्छ राष्ट्रिय कलाकार शम्भु दाहाल म उहाँलाई स्वागत गर्न चाहन्छु उहाँ हामीसँग आज स्टुडियोमा हुनुहुन्छ दाहालज्यू यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद कस्तो छ तपाईँको हेल्थ अहिले अब हेल्थ अब जे पनि पहिलाको भन्दा धेरै कमजोरी छ अब औषधि उपचारहरू सहयोगी दाताहरूले चलाइदिइराखेका छन् भन्नु पऱ्यो अब कहिलेकाहीँ त्यही हो अब मुटुको रोगी भएको छु के अरे अलि सास फेर्न गाह्रो हुँदाखेरि कति बेला खुस्किन्छु थाहा छैन तैपनि बाँच्नुलाई भने आँट चाहिँ मर्या छैन अब मैले समुदायलाई मैले समुदाय नै भनेर सम्बोधन गरेँ तपाईँका यी क्रान्तिकारी आवाज तपाईँ एउटा राष्ट्रिय कलाकार त्यस बेलामा हामीलाई स्मरण छ जब जब प्रजातन्त्र आएको थियो भर्खरै 46-47 पछि तपाईँका यी क्रान्तिकारी आवाज जनतालाई सजग बनाउनको लागि यसरी बज्दथे त्यो क्यासेट एल्बममा तपाईँ एकाएक हराउनु भयो लामो समयपछि दाइ तपाईँसँग भेट भयो अहिले पनि त्यही खालको बुलन्द जोस जाँगर क्रिएटिभिटी छ अथवा अब यस्तै त हो भने निराश भइसक्नु हो होइन निराश त जिन्दगी भने सङ्घर्ष हो गर्नैपर्छ सामना निराश किन हुनु परेको छ र अब एउटा दुःख लाग्दो कुरो चाहिँ तपाईँले कहाँ किन यसरी छोडिस् भन्ने कुरो प्रश्न गर्नु खोज्नुभयो हो मैले दरबार काण्डपछि मलाई बोल्ने इच्छा मर्यो म अलिकति निराश पनि भएँ केही निहुरेँ पनि किन भन्दा बाँसघारी टुप्पैमा चमेरो मन्दिरका मलेबा दचका आए बाँसघारी टुप्पैमा चमेरो मन्दिरका मलेगा दचका आए माउरीको रानोमा आगो लाए गौँथली गुड पनि भत्काए त्यो राजदरबार एउटा गौँथली गुड थियो त्यो राजालाई मारेर कि यिनीहरूले परिवर्तन दिन सक्नु पर्थ्यो दिन सकेनन् अब अहिले कतिपय जनताको मनमा बिचरा फोटोसोटो काहीँ देख्न पाइन्छ तर जसले पनि त्यो बेला पनि कहिले आँसु झारे कतिले कपाल खौरे जे पनि एउटा नेपालको अस्तित्व भनेर त थियो नि त्यो गुमेपछि हामीले शान्ति र सुशासनको कल्पना चाहिँ हामीले गराए पनि छैन र म अझै पनि यो राम्रो दिन आउला भन्ने चाहिँ मलाई आशा कम छ र यो चुनावले चाहिँ केही परिवर्तन देला कि एउटा युवा जगत उठला कि र त्यो युवा जगतले अब त साह्रै अन्याय भयो है नेपालमा भन्ने किसिमको कुनै किसिमको बैठक लिएर एउटा गरिबमुखी एउटा आपत्ति विपत्ति परेकाहरूलाई अथवा चाहिँ जो तपाईँको देशको चाहिँ जो राज्यका चाहिँ जो ढुकुटी खतम बनाउनेहरूलाई केही कानुनी कारवाही होला कि अब तिनीहरूका चाहिँ अपुज सम्पत्ति राष्ट्रमा केही गरी फिर्ता आयो भने त गरिबहरूलाई केही राहत होला कि भन्ने आशाले अरू कहाँ पुगे पजेरो चढे चप्पल नलाउनेहरूले पजेरो चढे कति उनीहरू हुने खाने कस्ता कस्ता बिल्डिङ ठडिए म त बाबु जस्ता तस्तै छु यही कमिसुरालाई
एउटा झोला बोकेर अहिले पनि एउटा पहेँलो लुगा लगाएर तिर्सुल बोकेर एउटा जोगी भएर पनि मैले जनतालाई रिझाएर सबैलाई शुभ आशीर्वाद दिएर तपाईँको घरमा माउरीले गुड लाओस्, कोमल कोटीले गुण लाओस्, गौँथली चरी नाच्दै आओस्, शुभबोल कौवा काग चरी बिहानै आओस्, राम्रा राम्रा आशीर्वाद दिएर जाओस्, तिम्रा बाबु नानीहरूले भनेकै ठाउँमा जागिर पाओस्, जिन्दगीभरि रमाओस्, राम्रै बाटो समाओस्, पैसा धेरै कमाओस् भनेर जनतालाई खुसी पारेर आफ्नो गुजारा चलाइरहेको अवस्थामा तपाईँको स्टुडियोमा आइपुगेँ र केही क्वेसन गर्नुभएको छ। अब समुदाय, मैले अघि ओपनिङमा एउटा हरफ मैले हाम्रा दर्शकलाई मैले सुनाएको थिएँ कि गरिबको जीवन स्तर जिउँदै एकछिन है नेताहरू मरे सर भन्ने होइन एल्बम, गरिबको भन्दा पनि गरिबीको जीवन स्तर जिउँदै खाडल परे सरह, यसले मैले फेरि भने ध्यान दिएर म यदि गलत छु भने करेक्सन गरिदिनुहोस्, गरिबीको जीवन स्तर जिउँदै खाडल परे सरह हाम्रा देशका नेताहरू बाँचे पनि मरे सरह हो, त्यस बेला लेख्नु भएको तपाईँले हो त्यो मैले नेपाल मेचीदेखि महाकालीसम्म मैले एक ओरो शङ्ख बजाएर स्टेज कार्यक्रम सन्तोष मन्त्र मदन कृष्ण हरिवंशहरूसँग पनि मैले यही कार्यक्रम गरेर बेनीमासम्म म पुगेर त्यहाँका मान्छेहरूलाई बेनीको बजाएर जता माया उतै छ नजर तिरे मिरे जाली रुमाला भन्ने गीत पनि गाएँ र त्यहाँका दर्शकहरूले ठुलो प्रशंसा गरे मेरो। अहिलेसम्म मैले गरेको कार्यक्रममध्ये सबभन्दा हिट खाएको चाहिँ त्यो बेनीमा जस्तो लाग्छ मलाई। अब कथा बेचा धेरै गहिरो छ बाबु, गहिरो छ। नेपालीहरू बिचरा चिन्तित छन्, तिनीहरूको मन छुनेर तिनीहरूले चाहिँ राहत पाउने खालका कार्यक्रमहरू आएको मैले देखाएको छैन। जनतालाई धेरै प्रयोग भयो, अब हाम्रा देशका नेताहरूलाई घाइते बनाए, आज हामी जनतालाई घाइते बनाए, स्थिति त्यही त्यही छ, हामी जनता घाइते छौँ। अब यी घाइतेहरूलाई कसरी यिनीहरूले चाहिँ अब आउँदो चुनावका छानिएका नेताहरूले चाहिन्थ्यो केही राम्रा कार्यक्रम र यिनीहरूको मन बुझाउने चित्त बुझाउने खालका स्थिति पैदा भइदिए भनेको अबको मङ्सिर 4 गते जनताले गलत ठाउँमा मत हाल्यो भने देश भड्कालोमा सोचे, गलत ठाउँमा नजाउँ भन्ने मेरो सोचाइ छ। अब जे भए पनि यत्रो वर्ष उपलब्धि गरेर आए, पहिले कति 36 साल आए, 46 साल आए, 63 साल आए, फेरि कुनै साल आउला, उपलब्धि त नभएको होइन नि, प्रजातन्त्र गणतन्त्र वाक स्वतन्त्र इत्यादि कुराहरू त छन् नि। अब त्यही नै मास्यो र त्यही सबै चाहिँ फेरि चाहिन्थ्यो, एकतन्त्री शासन आयो भने त फेरि यी कुराहरू हराउलान् भन्ने डर चाहिन्थ्यो मलाई छ। ठिक छ समुदाय, अब मैले धेरै लामो कुरा गरिनँ, तपाईँको जोस अहिले पनि आजको दिनमा क्रिएटिभिटी तपाईँका चाहिँ अब प्रस्तुत हुन्, अब मैले तपाईँलाई यो प्लेटफर्म छोडेँ, अब तपाईँको प्रस्तुति हाम्रा दर्शक सामुन्ने प्रस्तुत गरिदिनुहोस् है त। म क्रान्तिकारी होइन परिवर्तनकारी पक्कै हो, पञ्चायतकालदेखि विभिन्न किताब क्यासेट रङ्गमञ्च कार्यक्रम मार्फत राष्ट्रिय चेतना अभिवृद्धि गर्दै आइरहेको छु, अझै पनि अशिक्षित वर्गको कमी छैन, जय माता सरस्वती यो जनतालाई विद्या देऊ, न दिनमा छ न रातमा छ न जातमा छ न भातमा छ, अहिलेको समय युवा जगतको हातमा छ, जाग युवा जाग, जाग युवा जाग, जाग युवा जाग, परिवर्तन हाम्रै हातमा छ, जाग युवा जाग, चुनाव आयो राम्रै भो समयको माग, चुनाव आयो राम्रै भो समयको माग, युवा जगत हाम्रै हो त्यतैतिर लाग, परिवर्तन हाम्रै हातमा छ, जाग युवा जाग, जाग युवा जाग, प्रजातन्त्र लोकतन्त्र गणतन्त्र मानव अधिकार महिला अधिकार वाक स्वतन्त्र यसको रक्षाका निमित्त पनि हामी युवा शक्ति एकजुट हुने बेला आएको छ, एमाले र राप्रपाको तालमेल सोह्रै आना षड्यन्त्र, एमाले र राप्रपाको तालमेल सोह्रै आना षड्यन्त्र 32 आना जाल झेल, अझ खुरपाती भन्दा पनि केही फरक पर्दैन, जय बजरङ्गबली हनुमान यिनलाई तिरस्कार बहिष्कार गर्ने शक्ति देऊ, अहिलेसम्म पाएको उपलब्धि खोसिन सक्छ लुटिन सक्छ, बेलैमा बुद्धि पुर्याए नारायण घाट, नत्र फेरि कुशासन आउला मसान घाट, छेपारोले जस्तै रङ फेर्ने स्याल्य कुखुरा बोक्ने यो विकृति कसले रोक्ने, जनतालाई मुर्गा बनाउनु खोज्ने ए तेरीमा टोक्ने, फान्नै पर्छ सिस्नु घारी कर्कलो बारी ओली असक्षम अहङ्कारी, फान्नै पर्छ सिस्नु घारी कर्कलो बारी केपी ओली असक्षम अहङ्कारी, फेरि प्रधानमन्त्री बन्ने सुर, जनता होसियार काइते सपना चकनाचुर, बङ्गालको खाडीमा न कवारीको भङ्गारमा छ न राप्रपाको कालो अङ्गारमा छ, युवा नेता जिन्दाबाद राज्य परिवर्तनको सङ्घारमा छ,
सम्भव भएसम्म राष्ट्रिय स्वतन्त्र पार्टी नभए गगन थापा जस्ता युवा नेतालाई गठबन्धनलाई समर्थन, यसैमा छ परिवर्तन। जाग युवा जाग, परिवर्तन हाम्रै हातमा छ। जाग युवा जाग। यही मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभाको चुनावमा चितौनबाट रवि लामी छाने, काठमाडौँ क्षेत्र नम्बर 4 गगन थापा जस्ता युवा नेताले विपत्तिसँग गर्न सकुन् सामना। राजनीतिक सफलता हासिल होस्, विजयी भव मेरो शुभकामना। विश्वभरि छरिएका दुःख पीडा वेदनाले भरिएका पञ्चायतकालदेखि समस्याको सुनवाई नहुँदा अल्पत्रमा परेका, एक जिल्लाबाट अर्को जिल्लामा बसाइ सरेका, पाथा पर्व डाँडा काँडा सहर गाउँ मेची हुँदै महाकाली 77 जिल्लामा बसोबास गर्ने हामी सारा नेपाली सर्वत्र सबैको तर्फबाट रवि लामी छानेर गगन थापालाई शुभकामना। युवा शक्ति अगाडि बढ, कुर्सीको लागि होइन अब मुक्तिको लागि लडाई लड। नगद जति व्यापारी नेता विदेशी ब्याङ्क छानबिन कसले गर्ने? नगद जति व्यापारी नेता विदेशी ब्याङ्क छानबिन कसले गर्ने? गरिबलाई उधार दिन्न भन्छन्, पेट कसरी भर्ने? के हामी भोकै मर्ने? महँगीले आकाश छोइसक्यो, हामी बाँच्ने कसरी? के हामी भोकै मर्ने? पान सुपारी सुकुमेल गुर्खा बनाए, हामी सोझा नेपालीलाई मुर्गा बनाए, कागजमा हामी सर्वसत्ताका मालिक, व्यवहारमा चाहिँ के माटा सालिक। आजको समय न नेताको मूल्याङ्कन न जनताको जय। गणेशमान गिरिजा भट्टराई सुशील कोइराला परमधाम गए, मनमोहनको धनुषमान एमालेको सानमान कुन टोडकामा अड्क्यो, मदन भण्डारीको जनपा दाहढुङ्गामा ब्लास्टिङ बम पड्क्यो, दलाल पुँजीवाद विदेशीको एजेन्डले झल्लरी छाता ओढिदिए, हाम्रो देशलाई सिङ्गापुर बनाउँछु भन्थे, झिङ्गापुर बनाएर छोडिदिए। मुखले राम राम बगलीमा छोरा, राजनीतिक त्यही हो, फटा कुरा नेतालाई सोध्नु, सत्य कुरा यही हो। बहुदल भनेको धेरै दल, पार्टी पार्टीमा पर्छ कल, कहिले झर्ला साँडेको फल? के हामी भोकै मर्ने? एकले अर्काको खुट्टा तान्ने यस्तै छ हाम्रो संस्कार। जे जस्तो भए पनि आदरणीय जनसमुदाय, मेरो कोटि कोटि नमस्कार। माता पिता दाजुभाइ दिदीबहिनी, मेरो कोटि कोटि नमस्कार। नमस्कारले मात्र पुग्दैन होला, कोही सक्कली काङ्ग्रेस होलान्, जय नेपाल। नक्कली कम्युनिस्ट कमाउनिस्ट अभिवादन, माओवादी लाल सलाम, राप्रपा तारे माम, के छ अब तिम्रो काम? बुढो भए भत्ता खाऊ, आफ्नो आफ्नो घरमा जाऊ। तामाङ जाति लामा गुरु ओम माने पेमे हुँ, तामाङ जाति लामा गुरु ओम माने पेमे हुँ, शुभ शुद्ध कर्म बुद्ध धर्म लसो। अब एउटा कुरा बुझ्नुहोस्, चिनबाट उडेको चरी अमेरिका गएर बस्यो, यति राम्रो नौरङ्गी चरी कहाँबाट आयो? समाउन खोजेछन् उड्न बाध्य भयो, फाइटर प्लेन पछि पछि लाग्यो, क्षेप्रास्त्र प्रयोग गरे, सिकारीहरू बन्दुक बोकेर निस्किए, आखिर त्यो चरोले ज्यान भन्न पाएन। सिकारीले मारिदियो, भिखारीले खाइदियो, विश्वमा कोरोना फैलाउने भाइरस यही हो, दिशाबाट आइदियो, करोडौँ मान्छे चपाइदियो कोरोना भाइरस। हावासरी फैलन्तान, हिन्दूको मसान घाट हाउसफुल, मुसलमानको कब्रिस्तान, हरिओम गणानन्त गणपति गुँ हवामय, प्रिया नन्त कति पत्नी पत्नी गुँ हवामय, निधि नन्त दाह संस्कार विधि पति गुँ हवामय। ब्राह्मणले होम गरेको जस्तो अग्निकुण्डमा स्वाहा भए, हाम्रो नेपालमा हुनुभन्दा रुनु बढी हाकार मचाए, राष्ट्रिय ढुकुटी राष्ट्रिय ढुकुटी अर्बौँ बजेट पचाए, नेताहरूलाई छेरपट्टि लायो झाडाबन्त हैजा, हामी जनतालाई रुखोकी लाग्नु नहुने टेकुतिर लैजा, अपमानजनक अभद्र व्यवहार, शौचालय आफैले सफा गर्ने, दिन गए रात जाँदैन, दिन गए रात जाँदैन, सधैँ मान्छे बिरामी क्वारेन्टाइनमा बस्नुपर्ने, हुँदो न खाँदो अर्थ न वर्ष गोविन्द गाई, अहिले आएर थाहा भयो टाउका दुखे औषधि नाइटालाई, ट्रक चाहिँ चल्न दिने, लोकल लामुदुरीको कुनै बस चल्न नदिने, ट्याक्सी मोटर चल्न नदिने, साबुन पानीले हात धुनुपर्ने, दुरी कायम, कसैको घरमा नपस्नु, मुटु रोगीलाई सास फेर्न गाह्रो, मास्क लगाएर बस्नु, केपीको आदेश। पशुपतिनाथ, गोरखनाथ, मुक्तिनाथ, मच्छेन्द्रनाथ, मनोकामना केवलकार बन्द, स्कुल क्याम्पस भोटे तालता, त्रिशुली, देवीघाट, गोसाई कुण्ड, साङ्गुने सङ्क्रान्ति जस्तो पर्वमा देवघाट पनि सुन्ने, धर्म गर्ने धर्माती, कसैले मर्निङ वाक पनि गर्न पाएनन् आफ्नै घरमा थुन्ने, बुढाबुढी दलित जनजाति अपाङ्ग एकल महिला भत्ता साथ, 72 सालको भैँचालो त्यो बेला आएको भए जनसङ्ख्या पत्ता साफ। यसपालिको चुनावमा कस कसको पत्ता साफ हुने हो? म यौँ भन्नेहरू फोहोर बढाएर चाहिँ बढारिने बेर छैन, मङ्सिर 4 त आउन दिनुहोस्, यसको समय धेर छैन। मालव नेपाल, धनलाल खनाल गेट आउट,
केपी ओलीको खटन पटन एकचोटि मात्रै हो र भने दुई दुईचोटि प्रतिनिधि सभा विघटन असफल यात्रा भ्रमण गर्न आँटे राप्रपसँग हाते मालो गर्नु रहेछ त्यसै भएर होला राजदरबार अगाडि भाषण छाँटे माधव नेपाल र प्रचण्डको दिन गए रे कस्तो बोल्न जाने के तिम्रो दिन चाहिँ आयो भन्ठाने के तिम्रो दिन चाहिँ आयो भन्ठाने नो चाहन साउँदैन तिम्रो पालो मङ्सिर चार त आओस् एमालेमा भन्चालो कसैको भागमा तरुल पिँडालु राउटे चेपाङ भागमा गिट्ठा कम्युनिस्टहरू फुट्नाले शेरबहादुरलाई चित्ता कसैको लागि हुलदेउता कसैको लागि भुलदेउता मूलदेउता वामदेव गौतम पनि काङ्ग्रेसको लागि कुलदेउता पार्टी फुटाइदियो त्यो बेला पनि देउवालाई चित्त परेकै हो गएको स्थानीय चुनावमा गठबन्धन अगाडि अब संसदीय दलको चुनावमा पनि गठबन्धन अगाडि स्वतन्त्रले कति ठाउँमा जित्ने हो एमाले त पछाडिको पछाडि लौ जा ल बाहिर बाहिर हाँसे पनि भित्रभित्र डा होला मङ्सिर चारपछि थाहा होला होइन भन्ने मान्छे कोही छ भने मेरो अगाडि बोल अध्यक्ष पदमा केपीसँग प्रतिस्पर्धा मुख्य कारण यही होला जनपक्षीय व्यक्तित्व भीमरावल जस्ताले टिकट नपाउने घनश्याम भूषालले टिकट नपाउने दाङमा गङ्गा चौधरीले टिकट नपाउने स्वतन्त्रमा उठेका छन् रे भन्ने सुन्छु चानसमा डानस तिनीहरूले केही गरी जिते भने ए आमा सानीमा एमाले त गयल भैँसी पानीमा पार्टीको हस्ती मान्छेहरूलाई क्रमशः पाखा लगाउने पाउनुपर्ने मान्छेले टिकट नपाउने यता गए किति उता गए पापा कमल थापा जस्ता मान्छेले सूर्य किन्नलबाट टिकट पाउने यही हो राजनीति नैतिकता ए आमा सानीमा गयल भैँसी पानीमा राजेन्द्र लिङ्गदेनले समर्थन नगरेको भए झापाबाट अध्यक्ष पनि चिप्लिन्थे धाँधली गऱ्यो भनेर भाषण गर्दै हिँड्थे कमल थापाले पनि चुनाव जित्छ भन्ने कुनै ग्यारेन्टी छैन फुर्ती गर्नु पर्दैन मकानपुरमा स्वतन्त्रको हालखबर के छ बुझ्न पाएको छैन हार्ने अवस्था छ भने गठबन्धनलाई समर्थन देऊ सूर्य चिन्दल साडीमा गयल भैँसी पानीमा सर्वहारा पजेको पजेरोका नाइकीहरूलाई धाक धम्की लाउन देऊ दशा साढे सात पूर्वमा हात मङ्सिर चार आउन देऊ दस पन्ध्र सिट जित्दैमा केही हुनेवाला छैन ओलीले बाजी मारे पनि प्रधानमन्त्री हुँदैन बाटो बिजुली ढल सबको घरमा पानी बग्छ बरु गगन थापाले जित्यो भने प्रधानमन्त्री हुन सक्छ उन्नति प्रगति समृद्धि विकास यसैमा गरौँ आश सिँगै राष्ट्रका जनतालाई शिक्षा स्वास्थ्य गाँस बाँस कपास शान्ति सुशासन आउनुपर्छ सुकुम्बासीले पूर्जा पाउनुपर्छ एमसिसीमा हलो अड्काएर विपक्षीहरूले बदनाम गर्न खोजेका छन् यसैलाई हतियार बनाएर चुनाव जित्न खोज्या होला मङ्सिर छाटपछि थापाउला अमेरिका भारत चीन अरू राष्ट्रको पनि हामीलाई सहयोग अरू राष्ट्रले पनि हामीलाई सहयोग गरेकै हो यथाभावी खर्च दुरुपयोग हुनु भएन सद्भावको सहयोग सदुपयोग हुनुपर्छ भ्रष्टाचार हुनु भएन गगन थापाले के बोल्यो भन्छन् वास्तवमा भन्न खोजेको कुरो यही हो एमसिसीमा सही गर्ने नयाँ पुराना प्रधानमन्त्री नेपालका बोस तिनीहरूलाई कसैलाई केही भन्न नसक्ने गगन थापालाई के को दोष न फाइल बोकेर हिँडेको छ न कतै सही गरेको छ तातो न भूतको बेकारको हल्ला गगन थापालाई के को दोष गिरिजाले भट्टराईलाई अन्तर्घात गरे जस्तै त्यहाँका जन्तरबाट अन्तर्घात हुने सम्भव छैन गगन थापा विश्वासका साथ अगाडि बढे हुन्छ विश्व हाँक्न सक्ने ज्ञान भएको मान्छे हो कसले के सोचेको छ संसदीय दलको नेतामा उम्मेदवारी दिन खोजेको छ भावी प्रधानमन्त्री त्यही हो कुनै जोगीको लट्टा नसम्झ कुनै जोगीको लट्टा नसम्झ विद्यार्थी नेता काङ्ग्रेसका महामन्त्री गगन थापालाई ठट्टा नसम्झ मङ्सिर चारले निर्णय गर्छ चुनावको मुखैमा चार नम्बर क्षेत्र जिन्दाबाद भोट रुखैमा 51 सालमा कम्युनिस्ट 51 सालमा सूर्यमा भोट डेडम डेडम भएर जिताउने मै हुँ आखिर के पाइयो आफ्नो गाउँ आफै बनाऊ भनेर कार्यक्रम ल्याउने मान्छे मै हो जस उनीहरूले पाए मैले धन्यवाद पनि पाइनँ पार्टी तेरा घरका पार्टी हाम्रो दाइसो त भाउजू लाटी अब त सिङ्गो नेपाल स्वतन्त्र नभए गठबन्धनतिर जोडपत्र हिजैदेखि सम्बन्ध विच्छेद एमाले पार्टी छोड पत्र आदरणीय जनसमुदाय आमा बुवा दाजु भाउजू माधव नेपाल र धननाथ खनाल जस्ता वरिष्ठ मान्छेलाई बाहिर निकाले हामी कसरी हटाउने निर्मूल पार्न नसके पनि यिनीहरूको भोट घटाउने हाम्रो सपना साकार होस् नेपाली जनता जिन्दाबाद मेरो पेटमा प्लास्टिकको आन्द्रा छ रुकुमका नेता जनार्दन शर्माले अपरेसन नगरिदिएको भए कति पिण्ड खाइसक्थे मुटु रोगी मात्र नभई जोगी समेत भइसके कमण्डलु त्रिशूल पहेँलो लुगा लाएर भिक्षा माग्न गइसके इन्द्रणी च्यानल कृष्ण कडेलको सहयोगले औषधि खान पाइराखेका छु कहिलेकाहीँ राति सास फेर्न गाह्रो हुन्छ कुन दिन खुस्किन्छु थाहा छैन राम नाम सत्य है
कृष्ण कडेलको फोन नम्बर 9841498535 देश विदेशमा बस्ने मित्रहरूले म शम्भु दाहालको नाउँमा सकेको सहयोग गरिदिनु भए पुनर्जन्म पाउने थिए। हजुरका छोरा नाति छोरी ज्वाइँ पुगो बढी जय कल्याण हुने थियो। आयुष्मान भव, चिरञ्जीवी भव, छोरी बुहारीहरू सौभाग्यवती भव, कसैलाई सन्तानको रहर छ भने गर्भवती भव, जन्मेको बच्चा हाँसिरहोस्, आँगनीमा नाचिरहोस्, म जस्तो रोगी होइन निरोगी भएर बाँचिरहोस्, देश जाओस् विदेश जाओस् कतै घुनपुत्लो नलागोस्, बस्दाखेरि केस नझरोस्, हिँड्दाखेरि ठेस नलागोस्। प्रभु तथास्तु, जो जहाँ भए पनि नेपालीहरूको जय जय होस्। आदरणीय जनसमुदाय, नेपाली जनताका पहिला चार छोरा थिए, अहिले आएर छवटा छोरा भए, प्रचण्ड पाँचौँ छोरामा पर्छ। गोर्खाबाट उठेको छ अरे भनेको सुन्छु, हारोस् म भन्दिनँ, जितेरै आओस्। काङ्ग्रेस जेठो छोरो, पञ्चे माइलो छोरो, नक्कली कम्युनिस्ट साइलो छोरो, कान्छो छोरो मसाल, त ठुलो भएपछि यो देशमा कम्युनिस्टको स्थिति बसाल। तैँले पनि हेरिनस् भने हामीलाई अर्को छोरो चाहिन्छ। परिवार नियोजन गरे पनि पिर छैन, यहाँ त रि गर्न पाइन्छ। माओवादी पनि रि गरेर जन्मेको पाँचौँ छोरा हो, यसले राम्रो गरिदिएको भए अर्को छोरो किन चाहिन्थ्यो र? हामीले फेरि रि गरेर छैटौँ छोरा जन्माएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने, पहिला कलाकर्मी पत्रकार, अहिले राजनीतिकर्मी सदाबहार, कान्छो छोरो त्यही हो। फलाउनुहोस् फुलाउनुहोस्, त्यसैमा मन भुलाउनुहोस्। लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र जोगाउने मन्त्र यही हो। जनसमुदाय, तपाईँ कहाँ बस्नुहुन्छ त्यहाँ स्वतन्त्रको माहौल छ भने डडाल्नमा बोकिदिनुहोस्, छैन भने भोट खेर नफालौँ, गठबन्धनलाई ठोकिदिनुहोस्। राजनीति भनेको जाल खेल हो, फोहोरी खेल हो, फटाकुरा बोल्नै पर्छ। नपत्याए मन्त्रीका पिएहरूलाई सोध्नुहोस्, कसैलाई फटाक बोल्ने मन छ भने मन्त्रीको पिए बन्नुहोस्, राजनीति गर्नुहोस्। कसैलाई कृत्य बन्न मन छ भने वकिल बन्नुहोस्। अब ठगै बन्न मन छ भने मेन पावर र फाइनेन्स खोल्नुहोस्। तपाईँलाई के बन्न मन छ? आफ्नो आफ्नो इच्छा। जनताले आफूले राखेको पैसा पाएका छैनन्, जसले सक्यो त्यसैले खायो, हिसाब किताब गर्न आयो। हाम्रो नेपाल अहिले गिरेको अवस्था छ। उठाउने कोही छ भने चुनाव जितेर आऊ। मैले 50 सालमै क्यासेटमा बोलेका कुरा, गोरखकाली पाङ्रो, बाटो कति साङ्ग्रो, गाडी खोला भिरतिर झरेका छन्, कोही उत्तानु कोही घोप्टो परेका छन्, कहिले ट्रक गिरिजा, कहिले बस गिरिजा, प्राइभेट कार, ट्याक्सी गिरिजा, मोटरसाइकल गिरिजा, हेलिकप्टर गिरिजा, प्लेन पनि गिरिजा, भट्टे डाँडा घोप्टे भिर, तनहुँ जिल्ला ठाडे भिर, इन्द्रथानको टावरमा पोखराको प्लेन ठोकियो, अब भरतपुरबाट आएको प्लेन सिङ्गमङ्जाङमा रोकियो, जहाँ आएर गिरिजा, अब नगिरोस् पनि कसरी? त्यो बेलामा प्रधानमन्त्रीको नामै गिरिजा, कल कारखाना उद्योग निजीकरण गिरिजा, टनकपुर गिरिजा, कुन दिन नेपालै गिरिजा। अहिले सिँगै नेपाल गिरेको अवस्था छ। उठाउन सक्ने कोही छौ भने चुनाव जितेर आऊ, फुलको माला लाऊ। जनयुद्धको नाममा कति मान्छे गिराए, बाबुराम, विप्लव, बादल, मोहन वैद्य कता हराए, आखिर बाटो बिराए। पुलिसको दोलो दोलो आर्मीले समेत जीवन हुन पाएन। स्कुल पढ्न गएका छोरी चेली घर फर्केर आएनन्। सेलाएर गयो राजदरबार काण्ड, निर्मला पन्त बलात्कार काण्ड, बाल बलात्कार चौतर्फी बयान गरेर के साध्ये? चुनाव आयो, फेरि हामी भोट हाल्न बाध्य। चुनाव आयो, जित्ने जति रमायो, हामी भोट हाल्न बाध्य भयौँ। संविधान सभाको चुनावमा पनि माओवादीहरू रमाकै हो, खोइ त के गर्न सक्यो त? के हामी भोकै मर्ने? जति पढायो पाठ 16 दुना 8, बाबुरामले विद्या घोकाइदियो, थाम्नै नसक्ने सङ्घीयता जनतालाई भारी बोकाइदियो। नाङ्गिएका नेताहरू राजनीतिक लडाइँ लड्दो छ, 601 सभासद पाल्नुपर्ने, आर्थिक सङ्कट बढ्दो छ। अब राम्रा मान्छेले चुनाव जितेर आऊ, मतलब छैन जातभात, सङ्घीयता खारेज हुनुपर्छ। युवा शक्ति जिन्दाबाद। चुनावी प्रतिस्पर्धा कम्पिटिसन राणाकालमा कहिले कता हो? कुनै एकपटक बेलायतमा भ्यागुत्व कमिसन भएछ अरे, जापान, जर्मन, अमेरिका, रुस, चिन, भारत, हाम्रो नेपाल पनि भाग लिएछ अरे। सबैले आफ्नो आफ्नो देशको भ्यागुत्व प्याक गरेर लगेछन्। पहिला अमेरिकाको बाकस खुल्यो, भ्यागुत्व त एक बास माथि उफ्रियो अरे, अरू देशको भ्यागुत्व सम्झिभन्दा के कम्ती, त्यसै गरी उफ्रिएछन्। लास्टमा नेपालको पालो आयो, एउटा पनि भ्यागुत्व उफ्रेन। आएजो घरू दूरबीन लिएर हेर्न जाँदा त एउटा भ्यागुत्वले उफ्रिन खोजेछ, अर्को भ्यागुत्वले खुट्टा समाइदिएछ, फेरि अर्को भ्यागुत्व उफ्रिन खोजेछ, अर्काले खुट्टा समाइदिएछ।
सिंगै बाकसमा एकले अर्कालाई खुट्टा समातिराख्या। नेपालको राजनीति यस्तै छ, खुट्टा टाना टान। अन्त्यमा अर्को एउटा कथा पनि जोड्न चाहन्छु। अमेरिका र भारत नेपालको राष्ट्रिय बाजा कम्पिटिसन भएछ अरे। अमेरिकाको राष्ट्रिय बाजा गिटार, भारतको तबला, नेपालको मादल। पहिला गिटारको पालो आएछ, ढिकी च्याउँ ढिकी च्याउँ ढिकी च्याउँ, झ्याङ झ्याङ झ्याङ, 1 2 3 4 5, अमेरिकन लाइफ, जापानिज वाइफ, भेरी भेरी गुड, बाँकी सबलाई लुट। नेपालीको गोजीबाट पैसा झिक्के झिक, नेपालीको गोजीबाट पैसा झिक्के झिक, हाल भन्दा खुट्टा चल्दा खालास मेरो किक, भन्छ अरे अमेरिका गिटारले। भारतको तबलाको पालो आएछ, नेपाल तर्फ फर्केर भन्छ अरे अमेरिकाले पैसा मागिहाल्यो, तत झिक झिक तत झिक झिक, म त दिन्न दिन्न म त दिन्न दिन्न, तत दे दे म त दिन्न दिन्न, भन्छ अरे भारतको तबला। ए रातमा म कही अब के गर्ने, नेपालको चाहिँ जो राष्ट्रिय बाजा मादल काखमा राखेर बजाउनु थालेछ, दिम्की नदिम दिम्की नदिम दिम्की नदिम, घिन्ताङ घिन्ताङ। मङ्सिर 4 को चुनावमा पनि को कहाँबाट उठ्या छ, हामी जनतालाई पनि भोट दिउँ कि नदिउँ भइराखेको छ। काठमाडौँमा बालेन शाह, धरानमा हर्क साम्पाङ राई जस्तै स्वतन्त्रले बाजी मार्दै जाओस्। म यतिला गगन थापा र रवि लामी छाने जस्ता युवाहरूको पक्षमा छु, सम्भव भएसम्म स्वतन्त्रलाई जिताउनुहोस्, नभए गठबन्धनलाई समर्थन। मेरो उद्देश्य त्यही हो, नेपाली जनता जिन्दाबाद, समयको माग यही हो। 5 वर्षपछि अर्को चुनावसम्म बाँच्न पाऊँ। चुनावी नतिजा सहित नयाँ वर्षको शुभकामना लिएर म मिडियामा फेरि आउने नै छु। कृष्ण कडेल इन्द्रेणी च्यानल मार्फत सहयोग गर्न नबिर्सौँ। अहिले बिदा दिनुहोस्, नमस्ते। काठमाडौँ क्षेत्र नम्बर 4 स्वतन्त्रको चाना छैन, गगन थापा जिन्दाबाद, जय नेपालको नाराले, सुख पाउनु साराले, चुनावको मुखैमा, त्यहाँका जनता जिन्दाबाद, त्यहाँका जनता शिक्षित छन् भोट रुखैमा। कुर्सी छोड्ने बेलामा प्रधानमन्त्रीले जस्तो मैले पनि धेरै बोलेको भए क्षमा पाऊँ। क्रान्तिकारी होइन म, परिवर्तनकारी पक्कै हो। जय राष्ट्र, जय जनता। ओहो समुदाय, तपाईँको यो प्रस्तुति सुन्दा म त हेरे हेरे भयो। समुदाय गजबको प्रस्तुति दिनुभयो। अहिले पनि त्यही जोस, त्यही जाँगर। मलाई त त्यो 48-49 सालतिर यहाँ काठमाडौँमा तपाईँको त्यो अडियो चक्का खुब बज्दथ्यो क्या, त्यसैको दिमागमा झन् झन् पो बज्यो त मेरो त। अझै पनि त्यही जोस रहेछ तपाईँसँग त। होइन अब त्यो जे भए पनि प्रतिभा चाहिँ भएकै मान्छे हुँ भन्छन् मलाई, तर मैले आफूलाई चिनेको छैन, नेपाली जनताले पनि आफूलाई आफैले चिनेको छैन। यिनीहरूसँग कति शक्ति छ भन्ने ज्ञान त अलिअलि मलाई छ नि, मैले त्यही भएर चेतना फैलाउँदै आएको हो नि। हामीसँग चुनाव जित्ने क्षमता नभए पनि कसलाई जिताउने त, त्यो क्षमता त छ हामीसँग नि। त्यो क्षमता एउटा सङ्गठनको रूपमा विकसित भइदिए अझ राम्रो हुन्थ्यो। माग राख्ने, जसले पुरा गर्छ त्यसै पछि लाग्ने। भोलि वडा वडा गाउँ गाउँ उठेर जनता चाहिन्छ, एउटा स्वतन्त्रको रूपमा जमात भइदियो भने त कोही पार्टी आएर लो बाबु हामीलाई सघाउनु पऱ्यो भने त, तिमीहरूलाई मात्रै कति सघाउनु, हामीलाई पनि सघा। हाम्रो अवस्था यो छ, हाम्रो गाउँमा गरिबी यति छन्, आपत्ति विपत्ति खपेर बसेका यति छन्, तिनीहरूलाई पनि तिमीहरूले हेरविचार गरिदिया हो। हाम्रो गाउँमा विकास बाटो छ कि छैन, पानी छ कि छैन, बिजुली छ कि छैन, त्यो सबै कुरो हेरिदिया हो। जसले हामीलाई हेर्छ हामी भोट त्यसैलाई दिन्छौँ। अनि जनता यति पनि भन्न डराउने कि भोट कसलाई दिन्छ भन्दा यसैलाई, जसले जित्यो त्यसैलाई हेरे ल, मैले यसलाई दिएँ भन्ने अवस्था पनि छैन। जसले जित्यो त्यसैलाई, अब जनता पनि यो जालबाट बाहिर आउन सकेका छैन। हामी जनता अब गणेशमानले भने जस्तो साँच्चीकै भेडा त होइनौँ, तै पनि हामीलाई कसा कता कता एउटा न एउटालाई धर पढाएर गरेर कहाँ न कहाँ गएर मुर्गा बनाइदिइहाल्छ भने, अब जनता धेरै शिक्षित छन्, नेताहरूले पनि अब यिनीहरूलाई मुर्गा बनाउने दिन गए भन् ठान्नु पऱ्यो। अब चुनाव जितेर आउनेहरूले चाहिँ एउटा राम्रो दिनको यो नेपालमा सुरुवात गरिदिनु पऱ्यो, सुशासन ल्याइदिनु पऱ्यो, सुशासन आउनु पऱ्यो, नेपालमा बसेका सुकुम्बासीहरूले पूर्जा पनि पाउनु पऱ्यो। तिनीहरू जो जहाँ भए पनि बिचरा दुखिया त छन् नि, पूर्जै नपाएर चाहिँ राजा महेन्द्रले भूमि सुधार नल्याइदिएको भए आज मेरो एकाना जग्गालाई 50 लाख 60 लाख करोड भन्ने मान्छे छ नि यहाँ, त्यो कसले गर्यो? मेरो देश, म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने राजा महेन्द्रको योगदानको मूल्याङ्कन खोइ त्यत्रो चाहिँ राजा महेन्द्रले गर्दा यो निरुट सिरुट दुनियाँ गाउँ सहर पूर्जा पाएको होइन त, खोइ तिनको मूल्याङ्कन आज बिर्सिया छन्। ठिकै छ, राम्रा काम गर्नेलाई बिर्स्यौँ, तर तीभन्दा पनि राम्रा काम गर्ने त आउनु पऱ्यो नि। उनीहरूले पनि त सिङ्गो राष्ट्रको लागि मैले केही गरेँ भन्ने तिनीहरूलाई पनि ख्याल हुनु पऱ्यो नि, अनुभूति हुनु पऱ्यो नि। अब त्यो दिन चाहिन्छ, अब आउँछ कि जस्तो
आशा गर्नु आशा गरिरहेको छु बाबु। अब युवाहरूको काँधमा जिम्मेवारी आउँछ कि भने आशा चाहिँ लाग्छ। ठिक छ, ओके दर्शकबिन, अहिले जुन हाम्रो समुदाय दाइले जुन प्रस्तुतिहरू गर्नुभएको छ त्यो प्रस्तुतिमा कतिपय ठाउँमा तपाईँले अलिकति जर्क पनि देख्नुभयो होला, एडिट गरे जस्तो पनि देख्नुभयो होला, उहाँको हेल्थ उहाँको एजलाई ध्यानमा राखेर आज यो अवस्थामा उहाँले जुन खालको जोस जुन खालको एनर्जी जुन खालको क्रिएटिभिटी हामी समक्ष तपाईँहरू समक्ष जुन खालको प्रस्तुत गर्नुभएको छ त्यो चिजलाई चाहिँ पक्कै पनि हामीले उहाँलाई साधुवाद भन्नुपर्छ, सलामै गर्नुपर्छ, धन्यवाद भन्नुपर्छ। समुदाय मैले तपाईँलाई धेरै धेरै धन्यवाद भन्छु, स्टुडियोमा आइदिनु भयो, लामो समयपछि तपाईँसँग भेट गर्ने मौका पाएँ त्यसको लागि म आभारी छु। स्टुडियोमा आइदिनु भयो समुदाय, हाम्रा दर्शक सामु केही कुराहरू पनि राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ दाइ। जनता समक्ष राम्रा राम्रा कार्यक्रम दिन सफल हो, मिडियामा तिमी यसै चर्चामा छौ, अझ बढी चर्चामा आऊ बाबुलाई मेरो शुभ आशीर्वाद। बिदा भन्ने बाबु, नमस्कार।